धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक 2075लाई प्रतिनिधि सभाबाट बहुमतले पारित गरिएको छ शुक्रबार प्रतिनिधि सभाको दोस्रो बैठकले गृहमन्त्री रामबहादुर थापाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले प्रस्तुत गर्नुभएको सो विधेयक पारित भएको हो यस्तै मन्त्री तामाङले प्रस्तुत गर्नुभएको संघीय संसदका महासचिव प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी विधेयक 2075लाई पनि बहुमतले पारित गरेको छ उक्त विधेयकका बारेमा जानकारी दिँदै मन्त्री तामाङले संवैधानिक व्यवस्थाका आधारमा क्षमता र योगदानका आधारमा नै संसद मातहत पनि नियुक्ति भएको बताउनुभयो मान्य सदस्यको बहुमत भएकोले संघीय संसदको महासचिव प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी विधेयक 2075 पारित भएको घोषणा गर्दछु तिनीहरूको नियुक्ति मनोनयन हुन्छ त्यो उच्च गरिमाका साथै हुन्छ र त्यसैले त्यो गरिमालाई संसदले कायम गर्छ नै र संसदको पदाधिकारीहरूले कायम गर्छ नै र संवैधानिक व्यवस्था अनुसार जुन पदहरूमा नियुक्ति हुन्छन् र ती पदमा नियुक्ति त्यो योग्यताको आधारमै त्यो क्षमताको आधारमै हुन्छन् र हामी प्रतिनिधि सभाको सदस्य हुनको लागि 25 वर्ष उमेर पुगेको खोज्छौँ 25 वर्ष उमेर पुगेपछि प्रतिनिधि सभाको सदस्य हुन योग्य हुन्छन् र प्रतिनिधि सभाको सदस्य मात्र होइन सरकार गठन हुँदाखेरि त्यो 25 वर्ष पुगेको मान्छे प्रतिनिधि सभाको सदस्य भएपछि ऊ मन्त्री पनि हुन सक्छन् हामीले त्यो कुरालाई हामीले सोच्दछौँ र मान्य सदस्यजीहरूले अझ जिज्ञासा राखिनु भएको छ त्यस्तै पऱ्यो भने 25 वर्ष उमेरका मान्छे प्रधानमन्त्री पनि हुन सक्छन् विधेयकमाथि सांसद प्रेम सुवाल हृदय त्रिपाठी सञ्जय गौतमले आआफ्नो धारणा राख्नु भएको थियो धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद